तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्ते, गुड मर्निङ, शुभ प्रभात। नमस्कार, गुड मर्निङ, शुभ प्रभात। स्वागत छ कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा। म सबिना कार्की सँगै म पनि नवराज पाण्डे। तपाईहरुको यो दिनलाई सकारात्मक बनाउनका लागि केही सकारात्मक सन्देश, केही राम्रा तस्बिरहरू लिएर आज पनि हामी उपस्थित भइसकेका छौं। सबिना, कार्यक्रमको सुरुवातमा अलिकति मलाई कुरा गर्न मन लागेको चाहिँ हुन त अहिले मानिसहरूको चहलपहल सबै त बढिरहेकै छ, तर त्यस बीच पनि हामीले अपनाउनु पर्ने सावधानी हामी जसरी भनिरहेका छौं यति लामो समय बितिसक्यो तैपनि मानिसहरुमा त्यो खालको संवेदनशीलता बाहिर हिँड्दा देखिदैन। किन यस्तो हुन्छ होला है? तिमीले बिहानैदेखि नै कुरा गरिरहेका छौ, अलिकति एग्रेसिभली पनि कुरा गरिरहेका छौ। तिमीले केही फोटोहरू पनि मलाई देखायौ, विशेष गरी पब्लिक बसको, सार्वजनिक यातायातको हैन। अब हरेक इन्डिभिजुअलले बाहिर निस्किँदाखेरि जोसँग सार्वजनिक यातायात चढ्नै पर्छ, अरू विकल्प छैन, उनीहरू हरेकले मैले मास्क लगाउनु पर्छ भनेर हिँड्यो भने त्यो समस्या आउँदैन हैन। तिमीले देखायौ नि सबै मानिसहरू, यात्रुदेखि लिएर सहचालक, चालकहरूले पनि मास्क नलगाइरहेको, अनि बस्ने यात्रुहरू पनि सचेत नदेखिएको, अब सिट भन्दा बढी उभिएर पनि यात्रा गरिरहेका छन्। अब के भन्ने, संक्रमण दर बढिरहेको छ, अहिले त मृत्यु दर पनि बढिरहेको छ। यस्तो अवस्था बढिरहेको छ। यस्तो अवस्थामा चाहिँ नागरिकले आफूले पनि अपनाउनु पर्यो। सरकार, अरू निकायको दायित्व, उनीहरूले जिम्मेवारी वहन गरे नगरेको बहस पनि गर्नु पर्यो, उनीहरूलाई सजग पनि गराउनु पर्यो। त्यो सँगसँगै हामीले आफूले अपनाउनु पर्ने कुराहरू चाहिँ हामीले एकदम संवेदनशील भएर अपनाउनु पर्ने छ। अब निराशाको कुरा के कुराको धेरै कुरा गर्नु हैन, निराशा भन्दा पनि अब यो अलिकति अवेयरनेस पनि सजगताको कुरा हो। अब हाम्रो माई मर्निङमा के राम्रो तस्बिरहरू हामीले प्राप्त गरिसकेका छौं। राम्रो तस्बिर छ एउटा नवराजमा, तिमीलाई देखाउँदैछु हैन। मलाई त बिहानै तस्बिर हेर्ने बित्तिकै कस्तो आनन्द आएको थियो कि हामीलाई शङ्कर पौडेलले पठाउनु भएको छ। यो चाहिँ सौराहाबाट राप्तीको एक झलक भनेर उहाँले लेख्नु भएको छ। र यसरी नै राप्ती नदी झैँ निरन्तर बगिरहन पाए जीवन धन्य हुने थियो होला भनेर क्याप्सन लेख्नु भएको छ। सबिना, यस तस्बिरका साथसाथै शङ्करजीलाई सानो मेरो यो हुन्छ नि आग्रह भन्दा नि उहाँले यसरी यति राम्रो तस्बिरहरू, यति धेरै मिनिङफुल तस्बिरहरू भन्दा साथसाथै पठाइरहनु भएको छ। तस्बिर मात्रै राम्रो हुँदैन, उहाँको क्याप्सन पनि त्यत्तिकै आकर्षक हुन्छ। त्यसले हामीलाई हो फोटो पनि एकदमै राम्रो खिच्नुहुन्छ कि उहाँले। त्यही भएर यो फोटोग्राफी, यस्ता राम्रा तस्बिरहरू खिच्ने एउटा खालको प्लेटफर्म पनि हो गुड मर्निङ नेपालको हाम्रो यो माई मर्निङ सेगमेन्ट। त्यही भएर हामी यो कुराहरूलाई पनि आग्रह गरिरहेकै छौँ। अहिले एकछिनपछि एड्रेस पनि भन्छौँ। त्यसपछि अर्को तस्बिर चाहिँ मैले यो अब्दुल्ला मियाले समाचार सङ्कलनको क्रममा डोल्पामा खिच्नु भएको एउटा तस्बिर छ। यो बिस्तारै चिसो बढ्दै गएपछि उपल्लो डोल्पाबाट वा माथिल्लो अलिकति उच्च हिमाली क्षेत्रका बसेका त्यहाँ विभिन्न प्रयोजनका लागि पुगेका मानिसहरू बिस्तारै तल बेसीतिर झर्ने क्रम हुन्छ। यो चाहिँ जाडो छल्न तल झर्दै उपल्लो डोल्पाका बासिन्दा भनेर उहाँले यो तस्बिर, यो कान्तिपुर दैनिकमा प्रकाशित पनि भएको, अलिकति अहिलेको समय सान्दर्भिक भएर मैले यहाँ समावेश गरेँ। अलिकति उहाँहरूको लाइफ अलि दुःखद जाडो गर्मीमा अलिकति त्यो तस्बिरले पनि हिमाली क्षेत्रको जीवन कस्तो हुन्छ भन्ने कुरा दर्शाउँछ। त्यसै गरी अब डोल्पा मात्रै हैन, काठमाडौँ कीर्तिपुर पनि देखाउँ। कीर्तिपुरमा हामीलाई यो अनिस रेग्मीको तस्बिर हामीले द काठमाडौँ पोस्टबाट लिएका छौँ। कीर्तिपुरको एउटा रुखको छहारीमा एकजना मानिस छायामा बसिरहनु भएको छ र ब्याकग्राउन्डमा काठमाडौँ सहर देखिन्छ। निकै राम्रो फोटो छ। कम्पोजिसन अनिसले पनि यति सुन्दर राम्रो तस्बिरहरू खिच्नुहुन्छ। उहाँका फोटोग्राफी, फोटो पत्रकारिता हामी हेरिरहेका हुन्छौँ। यस्तै विभिन्न माध्यमबाट हामीलाई पठाउन सक्नुहुन्छ हैन तस्बिरहरू, आग्रह गरिहालौँ न। यस्तै तस्बिरहरू हामीलाई पठाउनुहोस्। हामीलाई हेर्दा जति आनन्द आउँछ अवश्य पनि प्रसारण भइसकेपछि हाम्रो दर्शकहरूलाई र तपाईँ खिच्नेलाई पनि आफ्नो तस्बिर कति राम्रो आयो भन्ने लाग्छ होला। त्यसको लागि सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनुहोस्, कृपया हामीलाई पठाउनुहोस्। त्यसको लागि हाम्रो फेसबुक पेज रहेको छ ktv.gmn, गुड मर्निङ नेपालको सर्ट फर्म, तपाईँले हाम्रो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। त्यस्तै यहाँले हामीलाई ट्विटरमा पनि भेट्न सक्नुहुन्छ। ट्विटरमा @officialgm नेपाल हाम्रो ट्विटर ह्यान्डल रहेको छ। त्यहाँ गएर पनि हामीलाई मेन्सन गरेर यस्तै तस्बिर र भिडियोहरू पनि पठाउन सक्नुहुन्छ। कुनै त्यस्ता समय सान्दर्भिक विषयवस्तुहरू छन् भने पनि यहाँले हामीलाई सजग गराउन सक्नुहुन्छ। तपाईँहरूकै लागि लक्षित कार्यक्रम भएको हुनाले तपाईँहरूको सक्रिय सहभागिता टेलिभिजन स्क्रिनमा मात्रै होइन, तपाईँको प्रत्यक्ष कार्यक्रममै पनि सहभागी हामी गराउन चाहन्छौँ। त्यसको लागि हाम्रा यी माध्यमहरू, यी विकल्पहरू खुल्ला पनि छन्। तपाईँहरूले हामीलाई यस्तै तस्बिरहरू, भिडियोहरू चाहिँ पठाउँदै गर्नुहोला। अब ट्रेन्डिङ टुडे समाचारको विषय पनि फटाफटै गरिहाल्नु, किनभने आज अलिकति फरक विषय लिएर आएका छौँ, समय वेस्ट नगरिकन। सुरुमै रहेको छ भारत सहित अन्तर्राष्ट्रिय उडान खुल्यो भन्ने समाचार। जो कोरोना भाइरस पछि हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल बन्द थियो हैन, अन्तर्राष्ट्रिय फ्लाइटहरू भइरहेका थिएनन्, अब चाहिँ खुल्न लागिरहेको छ।
त्यसपछि अर्को प्रसङ्ग चाहिँ यो हामीले अस्पतालको कुरा कोरोनाको प्रभाव सँगसँगै विभिन्न क्षेत्रमा अब स्थानीय तहमा पनि हिजो हामीले कार्यक्रममा पनि कुराकानी गऱ्यौँ भने 309वटा स्थानीय तहमा अस्पतालहरू बनिरहेका छन्। तर काठमाडौँमै भएका वा ठुला वा सरकारी अस्पतालहरूको अवस्था भने अलिकति दयनीय जस्तो देखिन्छ। त्यहाँको पूर्वाधार विकासको कुरा, सेवा सुविधाको कुरा, चिकित्सकहरूले पाउनुपर्ने आधारभूत उनीहरूले सुविधाको कुरा, यस्ता कुराले चाहिँ सँगसँगै यो जुन अगाडि पोखरी छ यो वर्षायाम पनि होइन कुनै पानी केही भयो ढल हो। यो ढल पनि वीर अस्पताल, त्यो पनि काठमाडौँको त्यति केन्द्रमा रहेको, यति उच्च प्राथमिकतामा परेको, तर यो 2 दिनदेखि यस्तो अवस्थामा गुज्रिनु भने चाहिँ यो चान्चुने लापरवाही कुरा होइन। सँगै हामीले एकै दिन 300 भन्दा बढी अस्पताल शिलान्यास भनेर एउटा समाचार हामीले हिजो पनि कुरा गरेका थियौँ होइन। र यो वीर अस्पतालको अवस्था देखेपछि यी शिलान्यास भएका अस्पतालहरू पनि समयमै बन्छन् बन्दैनन्, बनिसकेपछि यहाँ पाउने सेवा सुविधा कस्तो हुन्छ, कसरी काम हुन्छ भन्ने प्रश्न पनि उब्जिन्छ होइन मान्छेको मनमा। यो पछि सबिना म एउटा कुरा, अहिले चाहिँ जसरी हामी कोभिडको महामारी विरुद्ध विश्व जुधिरहेको छ, तर सबिनालाई कतिको याद छ हामी यो अर्ली 2000तिर आउँदाखेरि चाहिँ हामीलाई कस्तो लाग्थ्यो भने ओहो विश्व त यस्तो भयङ्कर सङ्कटमा रहेछ। अलिकति हामी बुझ्ने हुन थालेपछि इन्टरनेसनलदेखि कतिपय एनजिओ आइएनजिओ हेल्थमा अलिकति अवेर हुन थालेपछि त्यो चाहिँ एड्स हो, एचआइभी एड्स। त्यो सुन्दाखेरि नि कस्तो झिरिङ्ग हुने हैन। अहिले जस्तो अब बिस्तारै अब त्यो क्योर पनि हुन थालेको छ होइन। हामीले केही 1-2वटा कम्प्लिट निको भएको 1-2वटा एकदमै सुखद उदाहरणहरू पनि देखेका छौँ। आज चाहिँ 1 डिसेम्बर 1 त्यही भएर वर्ल्ड एन्टी एड्स डे भनेर, अब एड्स डे त भनिन्छ तर त्यो हटाउनको लागि, त्यो निवारणको लागि, त्योबाट मुक्त हुनका लागि अप्नाइने विभिन्न मापदण्ड, सुरक्षाको उपाय, अवेरनेसको हिसाबले डिसेम्बर 1लाई इन्टरनेसनल एड्स डेको रूपमा मनाइन्छ। आज यो 33औं एड्स डे पनि हो। यो 1988देखि वर्ल्डमा जसरी यो एड्स विरुद्धको दिवसको रूपमा डिसेम्बर 1 मनाउन थालिएको छ। विश्वभरि 37.9 मिलियन भन्दा बढी व्यक्तिहरू एचआइभी एड्सबाट सङ्क्रमित हुनुहुन्छ र नेपालमा पनि 18,000 भन्दा बढी हुनुहुन्छ। अब यसपछि अर्को स्पोर्ट्सकै प्रसङ्ग छ। यो चाहिँ सबिनाले अलि राम्रोसँग न्याय गरेर भनिदिनु पर्यो। अब हामीले यो हप्ता नै अब म्याराडोनाबाट हामी डिएगो म्याराडोनाबाट बाहिर निस्कन सकेका छैनौँ। यति चाँडै विश्व निस्किन्छ जस्तो पनि लाग्दैन लेजेन्डको हिसाबले। र म्याराडोनाको मृत्यु भएको छ। अर्जेन्टिनामा चाहिँ प्रतीक म्याराडोना भन्ने यो जुन समाचार छ त्यसमा चाहिँ अर्जेन्टिनाको एकजना फ्यान होइन उनले चाहिँ आफ्नो छोरीहरूको ट्विन्स, यदि उनले चाहिँ 1990को वर्ल्ड कपमै यदि मेरो चाहिँ छोरी भयो भनेदेखि, ट्विन्स भयो भने म म्याराडोना नाम राख्छु भनेर भनेका रहेछन् होइन। र त्यसकै उनले चाहिँ आफ्नो छोरी जन्मिसकेपछि चाहिँ म्यारा र डोना नाम राखेर उनले यो चाहिँ जीवित प्रतीक ट्रिब्युट हुन्छ नि म्याराडोनाप्रति अर्जेन्टिनामा त एकदमै पुजिन्छ। सो त्यही एउटा तस्बिर थियो। अब अर्को कार्टुन छ। कार्टुनको पात्र र यो अलिकति स्केच रवि मिश्रले कर्नर किक शीर्षकमा बनाउनु भएको कार्टुन छ। उहाँले लेख्नु भएको छ आफ्नै जुलुस नि ठट्टा मार्छ यार। त्यसपछि के छ? गद्दी त बचाउन नसकेर वनवास हिँडियो देशरी। अब अलिकति यसको अलिकति पृथक व्यङ्ग्यात्मक छ। रवि मिश्रजीले यति धेरै मान्छेलाई भित्र छुने गरेर बनाउनुहुन्छ। अब यो पात्र र शब्दमै छोडौँ होइन, कार्टुनले नै सबै कुरा भनिसकेको छ। अब अलिकति आज हामीले एउटा विशेष कुराकानी गर्न लागेका छौँ। सबैलाई कतिको याद छ यो 2073 सालतिर सरकारले एउटा नारा ल्याएको थियो कि फर्क फर्क वैज्ञानिक तिमीलाई डाक्छ नेपाल भनेर। विश्वको जुन कुनै कुनामा पनि दक्षता हासिल गरेका वा विदेशमा पढेर राम्रो खालको आफूलाई ग्रो अप गरेका युथ साइन्टिस्ट होला वा अरू एकाडेमिकहरू, अरू हरेक प्रोफेसनमा जो मान्छे अलिकति विश्वमा नै चर्चित छ वा दक्ष क्षमता योग्य छ त्यो मान्छेलाई नेपाल ल्याएर उनीहरूलाई चाहिँ नेपालमा टिकाउने, नेपालमा ल्याउने अभियान चलाएको थियो। मलाई यो नारा ठ्याक्कै नवराजले भनेपछि याद आयो कि त है भयो क्या भनेको, किनकि त्यसको कार्यान्वयन कसरी भयो मलाई बिर्सिसकेको थिएँ मैले यो होइन। डिटेल्समा हामी किन यो कुराकानी गर्दैछौँ भन्ने आज हामीसँग यहीसँग सम्बन्धित गेस्ट हुनुहुन्छ। त्यसको लागि अहिले पालो भएको छ ब्रेकको। ब्रेकपछि आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ। आज हामी कुराकानी गरिरहेका छौँ विदेशी भूमिमा दक्षता हासिल गरेका योग्य क्षमतावान नेपालीहरू कसरी नेपाल फर्काउनुपर्छ, उहाँहरूबाट कसरी हामीले लाभ लिन सक्नुपर्छ, त्यसको लागि भएका प्रयासहरूको कार्यान्वयन अवस्था के कस्तो रहेको छ, यही विषयमा आज हामी कुराकानी गर्दैछौँ। युवा वैज्ञानिक डाक्टर जितु उपाध्याय हाम्रो सम्पर्कमा जोडिसक्नु भएको छ। उहाँ चाहिँ अहिले क्यानाडामा एउटा युनिभर्सिटीमा त्यहाँ
प्रोफेसरको रूपमा काम पनि गरिरहनु भएको छ। र सबिना अलिकति पृष्ठभूमि भन्दाखेरि चाहिँ उहाँले नेपालको फुड एन्ड टेक्नोलोजीमा धेरै खालको रिसर्चहरू पनि गर्नुभएको थियो। हुन त धेरै कुरा हामीभन्दा उहाँबाटै सुनौँ, उहाँलाई लिङ्क गरिहालौँ है। जितुजी यहाँलाई स्वागत छ, गुड मर्निङ, नमस्ते। गुड मर्निङ नवराज। यहाँबाट त गुड मर्निङ होला, त्यहाँ त गुड नाइट होला। के छ अवस्था त्यहाँको? अलिकति समसामयिक विषय भनिदिनुहोस् न क्यानाडाको। क्यानाडाको अहिले म क्यालगरीको नजिक छु। यसै हिसाबले अहिले हामी सोमबारको साँझ पर्यो, सायद नेपालको मङ्गलबार बिहान हामी चाहिँ अब साँझ छौँ, त्यहाँ बिहान छ र हिउँ परिरहेको छ, चिसो छ बाहिर, कोठाभित्र ठिक छ अहिलेको। तपाईँसँग खास कुराकानी गर्नु सुरुवात गर्नुभन्दा पहिला चाहिँ क्यानाडामा अहिले के गरिरहनु भएको छ? नेपालमा तपाईँबाट हामीले धेरै समाचारहरू पनि आएको, धेरै कुराहरू सुनेको पनि, विभिन्न रिसर्चहरू पनि गर्नुभएको, अहिले चाहिँ क्यानाडामा हुनुहुन्छ। यहीँबाट सुरुवात गरौँ, के गर्दै हुनुहुन्छ क्यानाडामा, केमा व्यस्त हुनुहुन्छ? क्यानाडामा म विशेष गरी अहिले एउटा विश्वविद्यालयमा आबद्धता छु। हामी एउटा अनुसन्धानकर्ताको नाताले अनुसन्धानको पाटै छ, अनुसन्धान गर्दैछौँ। अहिले कोभिडले गर्दा फिजिकली रूपमा विश्वविद्यालयमा उपस्थित हुन नसके पनि घरमै बसेर पनि अनलाइनको माध्यमबाट आफ्नो रिसर्च पेपरहरू लेख्ने, त्यसपछि पब्लिस गर्ने, अनि के कुराको अनुसन्धान गर्ने, यसैमा व्यस्त छौँ हाम्रो जीवन। जस्तो यहाँलाई देख्ने बित्तिकै यहाँ क्यानाडामा हुनुहुन्छ, त्यहाँ रिसर्च गरिरहनु भएको छ, पढाइरहनु भएको छ। मेरो प्रश्न यहाँलाई, नेपालमा किन होइन, किन क्यानाडामा? यो प्रश्न मेरो विगत थोरै म आफ्नो विगतलाई कोट्याउन चाहन्छु। म पनि नेपाल सरकारको छात्रवृत्तिमै मस्कोमा पढ्न गएको थिएँ, मास्टर्स डिग्री। फर्केर आएर नेपाल सरकारको सेवा गर्ने भनेर बसेको। त्यसपछि म अवसर पाएर दक्षिण कोरियाबाट मेरो विद्यावारिधि गरेँ र विद्यावारिधि पश्चात पनि मैले सकाउने बित्तिकै नेपाल फर्केर म नेपाल एकाडेमिक साइन्स अब आवाज कनेक्ट गर्ने हामी प्रयास गरिरहेका छौँ। उहाँले जस्तै रसियाबाट मास्टर्स गरेपछि कोरियाबाट पिएचडी गर्नुभयो, त्यसपछि फुड एन्ड टेक्नोलोजीको विषयमा उहाँको पिएचडी पनि थियो, उहाँबाट सुनौँ। त्यसपछि अलिकति तपाईँ हामी कोरियासम्म पुगेका थियौँ, यहाँको पिएचडीसम्म। कोरिया पश्चात म नेपाल फर्केको थिएँ। म नेपालको विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय र नास्टमा म आबद्ध थिएँ। 2 वर्षको जुन काम गरेँ। त्यसपछि यसो भनिरहँदा नमजा लाग्छ, त्यति जुन इन्भाइरोमेन्ट त्यति पाइएन, जुन चाहिँ हामीलाई, म लगायत भनौँ न अनुसन्धानकर्ताको लागि अलि इन्भाइरोमेन्ट भयो, कमी भयो कि जस्तो महसुस भयो। र फेरि पनि क्यानाडामा मैले राम्रो अवसर पाएँ। मान्छेको जात न हो, राम्रो अपर्च्युनिटी पायो भने त्यसलाई चाहिँ गइहाल्ने भन्ने, त्यस सिलसिलामा म क्यानाडा आएको हो। यसको मतलब होइन सधैँ क्यानाडामा छैन म, मेरो मन मुटु मस्तिष्क नेपालमै छ र कति पाटोहरू रिसर्चको म नेपालसँग कोलाबोरेसन गर्दैछु, सहकारीमा मेरो रिसर्च हुँदैछ र म डेफिनेटली फिजिकली पनि चाँडै नेपाल फर्किँदैछु। तपाईको सो मार्फत म घोषणा गर्न चाहन्छु। यहाँले भन्नुभयो नि जति इन्भाइरोमेन्ट राम्रो भएन, आफू अनुकूल भएन भनेर, कस्तो थियो जब अब छात्रवृत्तिबाट यहाँ पढ्न जानुभयो, त्यसपछि आएर देशकै सेवा गर्ने भन्ने हुन्छ होइन, त्यो सरकारी छात्रवृत्तिको एउटा थिम नै। जब यहाँ फर्किनु भयो, यहाँहरूले के गर्न चाहनु भएको थियो, सरकारी तवरबाट, सम्बन्धित निकायबाट कस्तो खालको प्रतिक्रिया आयो, के कुराले निराश बनायो यहाँलाई? निराश भन्दा पनि निराश त नबनिहाल्यौँ। आम युवाहरू जो चाहिँ नेपाल फर्किन चाहनुहुन्छ, थुप्रो मासहरू छ, थुप्रो सङ्ख्यामा छ, उहाँलाई म निराश पार्न चाहदिनँ। निश्चित रूपमा नेपालमा धेरै अवसरहरू पनि छ र तत्कालको हिसाबले हामी एउटा राजनीतिक ट्रान्जिसनको फेजमा हुँदा अनुसन्धान, रिसर्च यो फेज हाम्रो प्रायोरिटीमा परेन जस्तो लाग्छ। हामी पहिले अलि लामो समयसम्म राजनीतिक अस्थिरताले गर्दाखेरि अरू कुरामा प्रायोरिटी पर्यो, रिसर्च प्रायोरिटीमा परेन। त्यो प्रायोरिटीको नपर्नुको मार हामी जस्ता अनुसन्धानकर्तामा तत्काल पर्यो। हामी आशा छ आगामी दिनमा नेपालले हामी जस्ता युवा जितुजी यहीँनिर मैले जोड्न खोजेको चाहिँ जसरी यहाँ तपाईँ नेपालमा रहनु हुँदाखेरि चाहिँ नेपालको विज्ञान तथा प्रविधि एउटा हाम्रो प्रतिष्ठान पनि छ नास्ट, त्यहाँ रहेर केही रिसर्चहरू पनि भएको थियो होइन, यो कृषिसँग जोडिएका, अझ विशेष गरी मसरुमसँग जोडिएको विषय पनि थियो। अझ हामी कृषिको कुरा, अझ हामी यो स्वरोजगारको कुरा होइन, यस्तो कुरा गर्दाखेरि यहाँले त्यहाँ गर्नुभएको रिसर्चको अलिकति त्यो पछाडि फर्क्यौँ न, नास्टमा हुँदाखेरि यहाँले गर्नुभएको रिसर्चको विषय।
यो नास्टमा जितुसँग हामी सम्पर्क गरिरहेका छौँ। नास्टमा यहाँले बसेर के रिसर्च पनि भएको थियो मसरुमको जस्तो लाग्छ मलाई, त्यो विषयमा अलिकति भनिदिनुहोस् न, के भएको थियो त्यसमा, के कस्ता अवसर सम्भावना त्यहाँ तपाईँहरूले फाइन्ड आउट गर्नुभएको थियो? मैले नेपालको माटो सुहाउँदो रिसर्चलाई नेपालको माटो रिसर्च सुहाउँदोलाई मैले जोड्न खोजेको थिएँ, किनभने हाम्रो देशमा चाहिँ धेरै मोलिकुलर ल्याबहरू र सम्म बनिसकेको स्थिति थिएन। नेपालको माटो सुहाउँदो रिसर्चलाई हामी प्राथमिकता राख्नुपर्छ भन्ने मेरो ध्येय थियो। त्यो भएर मेरो फुड टेक्नोलोजीमा मेरो पिएचडी अन्तर्गत मैले नेपालमा जङ्गली च्याउ र च्याउमा अनुसन्धान गरेको थियो। विशेषतः जङ्गली च्याउमा कुखुरा च्याउ खाएर वर्षेनी मान्छेहरू मर्नेको सङ्ख्या अलि बढेको स्थितिमा मेरो रिसर्चको फाइन्डिङ के थियो भने कस्तो किसिमको च्याउहरू जङ्गलमा पाइन्छन्, कस्तो प्रजातिका च्याउहरू पाइन्छन्, कुन चाहिँ खान योग्य छन्, कुनै चाहिँ मेडिसिनल भ्यालु छन्, कुन चाहिँ औषधि जन्य छन्, एउटा त्यो क्याटेगोराइजेसन थियो। दोस्रो कुरा चाहिँ यसरी हेरेर भन्दा पनि कस्तो च्याउ विषालु च्याउ, कुन नन पोइजनस र पोइजनसहरूको थोरै डिटेक्सनकोमा मैले रिसर्च गरेको थिएँ। मेरो धेरै लामो समय काम गर्ने इच्छा हुँदाहुँदै पनि नेपाल सरकारको उपयुक्त वातावरण नभएर र क्यानाडामा मैले राम्रो अपर्च्युनिटी पाएर अहिले यहाँको छु। निश्चित रूपमा म नेपाल फर्केर त्यो आफ्नो सब अनुसन्धान कार्यलाई निरन्तरता दिन्छु जस्तो लाग्दैछ मलाई। जस्तो यहाँबाटै पनि हामीले बुझिहाल्यौँ होइन, त्यो फर्क वैज्ञानिक तिमीलाई डाक्छ नेपाल भन्ने नारा कहाँ पुग्यो, त्यसको कार्यान्वयन कसरी भइरहेको छ भन्ने कुरा हामीले बुझिसक्यौँ होइन। जस्तो नेपालमा विज्ञान अनुसन्धानलाई लिएर सरकारको नीति भनौँ न, उसले गर्ने काम कारबाहीहरू कस्तो छ, समस्या के देख्नुहुन्छ तपाईँले? विशेष त सबिनाजी नीतिमा समस्या छैन, कार्यान्वयनमा समस्या छ र प्राथमिकतामा समस्या छ। र नीति त साइन्स एन्ड टेक्नोलोजी नीति पनि नयाँ रिभिजन 2072 पछिको अस्तिको रिभिजन पनि भइसक्यो। नीतिमा समस्या छैन, कार्यान्वयनमा समस्या छ। विशेषतः वैज्ञानिकहरूलाई चाहिँ एउटा अनुसन्धानको थलो, त्यसलाई पूर्ण रूपमा अनुसन्धान मैत्री त्यो चाहिँ संस्था कुनै पनि भएनन्। नेपालमा एउटा 1982 मा नास्ट इस्टाब्लिस भएको थियो। लामो इतिहास बोकेको नास्टमा जुन अरू सरकारी अफिस सरह उसको चाहिँ सञ्चालनमा आयो। त्यस उहाँसँग इन्टरनेट हामी यहाँ केही अलि कनेक्सनमा प्रब्लम आइरहेको छ। तथापि अब अलिकति हामीले यो कृषि स्वरोजगारको कुरा, स्वरोजगारको विषयमा पनि अलिकति कुरा गरौँ न। हामीले जसरी विभिन्न रिसर्चहरू, विभिन्न फाइन्डिङ्सहरू आएको हुन्छ, हामी युवाहरू विभिन्न ठाउँमा भौतारिरहेका पनि छौँ, अझ कतिपय अवसरको खोजीमा। यहीँ रहेर पनि हामीले भएका रिसर्चहरू, त्यो फाइन्डिङ्सहरूबाट त्यसलाई एप्लाइड गर्ने कुराहरू के कस्ता हुन्छन्, त्यो अवसर युवाहरूलाई अवसर दिनको लागि सरकारले के कस्ता त्यो फाइन्डिङ्सहरूलाई कसरी सदुपयोग गर्न सक्छ, यो विषयमा अलिकति कुराकानी गरौँ न। थोरै नौराजी थोरै पुरानो पार्टलाई म टुङ्ग्याइहालेँ। मैले नास्टको कुरा गर्दै थिएँ। नास्टले चाहिँ अरू अफिस जस्तो 10 to 5 को चाहिँ मोडेलमा ल्याए। त्यसमा मेरो ठुलो विमति हो। रिसर्च भनेको टाइमलेस हुन्छ। त्यो भएर एउटा वैज्ञानिकलाई, एउटा अनुसन्धानकर्तालाई 24 घण्टा चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गरोस्। त्यहाँ चाहिँ उसले चाहिँ नास्ट भनेको 10 बजे खुल्ने, 5 बजे बन्द हुने, त्यो बिचको मान्छेको रिसर्च अरू टाइपको अफिस भएको हुनाले त्यहाँ अनुसन्धान मैत्री छैन भन्ने एउटा पाटो रह्यो। अब मैले त नेपाल सरकारलाई विभिन्न फोरममा भन्ने गरेको छु, एउटा सेन्ट्रल ल्याब र रिसर्च इन्स्टिच्युट, एउटा अरू प्रादेशिक रूपमा चाहिँ 7 वटा प्रदेशमा यस्तै रिसर्च इन्स्टिच्युट र ल्याबहरू इस्टाब्लिस गर्नुपर्छ र दातासँग पैसा होइन अब टेक्नोलोजी माग्ने यस्तै ल्याबहरू बनाइदियो भन्ने यो माग गरौँ। त्यहाँ साइन्टिस्टलाई 24 घण्टा काम गर्ने वातावरण बनाइदिउँ भन्ने मेरो आग्रह छ। यो टुङ्गाई। दोस्रो नवराजको जुन प्रश्न छ, नेपालमा यति धेरै रिसर्चको ठुलो हब हो। रिसर्च मात्र होइन, त्यसलाई चाहिँ हामी इन्डस्ट्रियलाइज रूपमा र औद्योगिकरण गर्न सकेको छैनौँ। पछिल्लो समयमा युवाहरू स्वदेश फर्किनेको लामो ट्रेन्ड छ कोभिडले गर्दाखेरि। जुन हामी साधारण उदाहरण दिउँ, मैले गरेको रिसर्चलाई म जोड्न चाहन्छु। जस्तो जङ्गलमा पाउने च्याउ, जङ्गलमा पाउने जङ्गली खाद्य फलहरू जस्तो तपाईँ ऐसे भन्नुहोस्, हङ्गारू भन्नुहोस्, मेल भन्नुहोस्, यो भनेको यत्तिकै हामीले कल्टिभेटेड गर्नु पर्दैन, प्लान्टेसन गर्नु पर्दैन, आफै उम्रिएको कति खाद्य फल छ र त्यसबाट तपाईँ जुस, जेली, जाम पनि प्रडक्सन गर्न सक्नुहुन्छ। एउटा सानो रिसर्चले हाम्रो फाइन्डिङ रिसर्चको फाइन्डिङ पनि के छ भन्दा जुन खाद्य फलमा हाइली एन्टी क्यान्सरस, एन्टी एजिङ र एन्टी अक्सिडेन्ट
भनेको तपाईँको मेडिसिनल हाई भ्यालु भएका केही फ्रुट्सहरू छन्, त्यसलाई सिम्पली रूपमा तपाईँलाई प्रडक्सन गर्न सक्यो र कमर्सियलाइज गर्न सक्यो भने आत्मनिर्भर र युवालाई चाहिँ आत्मनिर्भर बनाउन सकिन्छ। सरकारले यो कुरामा किन सोचेको छैन मलाई पनि अचम्म लागिरहेको छ। विशेष त प्रदेश सरकारले किन सोचिरहेको छैन, किनभने प्रत्येक प्रदेशमा 7वटा प्रदेशमा 7वटा तपाईँको विविधता छ। जस्तो सुदूरपश्चिम प्रदेशमा पाइने के विविधता छ भने के अरे 2 नम्बर प्रदेशमा पाउने चिजहरूको विविधता छ। त्यो विविधताको बिचमा पनि साना र ठुला मझौला टाइपको इन्डस्ट्रियल रूपमा चाहिँ विकास गर्न सकियो भने हामी आत्मनिर्भर फर्केका युवालाई स्वरोजगार गर्न सक्छौँ जस्तो मलाई लाग्दछ। अब यही प्रसङ्गमा यहाँसँग अलिकति कुरा गर्दाखेरि चाहिँ जसरी विभिन्न देशमा जस्तै नेपालमै रहेका वा विभिन्न ठाउँमा रहेका जो मानिसहरू आफ्नो ज्ञान क्षमता अभिवृद्धिका लागि विभिन्न अवसरहरूको खोजीमा रहेका छन्, त्यस्ता व्यक्तिहरूलाई तपाईँ अलिकति इन्टरनेसनली पनि आफूले जुन खालको एउटा हासिल गर्नुभएको छ त्यस्तो कुरामा के आग्रह गर्न चाहनुहुन्छ? हामी कार्यक्रमको अलिकति अन्ततिर पनि आइपुगेको हुनाले अलिकति छोटकरीमा भनिदिनुहोस् न। नर्मली युवाहरूलाई चाहिँ नेपालमै बसेर के गर्नुपर्छ, बाहिर जानु हुँदैन भन्ने पक्षमा म छैन। तपाईँको सिप नलेज र इच्छा जहाँ देशभरि या देशभरि पाउनुहुन्छ आफ्नो इच्छा अनुसारको शिक्षा भनौँ या इन्भाइरोमेन्ट या विश्वको अरू कुनै देशमा पाउनुहुन्छ त्यहाँ तपाईँ जान सक्नुहुन्छ। तर निश्चित रूपमा पहिले हामी नेपाली हौँ, नेपालप्रति हाम्रो माया अलिक बढी हुन्छ। त्यसैले आफूले सिकेको ज्ञान सिप र केही लगानी नेपाल कसरी भित्राउने भन्ने कुरामा सबैले सोच राख्न म हार्दिक अनुरोध गर्दछु। र धेरै युवाहरूलाई पनि म ठाउँमा मोटिभेसनल यसो एउटा स्पिकर भएर जाँदा पनि यही कुरा भन्नेछु, किनभने व्यक्ति कोही पनि हुँदैन। म कुनै विश्वविद्यालयमा आबद्ध छु, म भोलिपल्ट मेरो रेकग्निसन भनेको नाम भन्दा पनि मेरो देशको नेपालको अनुसन्धानकर्ता भन्छ। यस्तै त्यो भएको हुनाले पहिले देश त्यसपछि हामी तर सिप र ज्ञान सिक्न जहाँ पनि जानुहोस्, अवसरहरू बाहिर पनि राम्रो छ। नेपालमा पछिल्लो चरणमा युवा उद्यमी बन्ने लहर एकदम ज्यादै खुसीको कुरा छ। नेपाल अब राम्रो फेजमा या इकोनोमिक डेभलपमेन्टको फेजमा गइरहेको स्थिति छ। यसो हुनाले हामी के लगानी गर्न पनि नेपाल गरौँ र सिप ज्ञान जहाँ पनि सिकौँ। तपाईँलाई नेपाल ठिक छ, नेपाल या बाहिर जानु ठिक छ, त्यो पनि ठिक छ, तर फर्केर र स्वदेशमा कन्ट्रिब्युसन गरौँ भन्ने म आग्रह छ युवाहरूलाई विशेषतः। जितुजी यहाँलाई धेरै धेरै धन्यवाद यहाँको यो अमूल्य समयको लागि। गुड मर्निङ नेपाल र सम्पूर्ण टिमलाई मेरो तर्फबाट हार्दिक नमन। हस् धन्यवाद। उहाँका कतिपय कुराहरू यति धेरै इन्सपाइरिङ लाग्छ नि। मलाई सबैभन्दा छोएको कुरा चाहिँ के भने नि, हुन त इच एन्ड एभ्री कुरा एकदम हामीले एकदम प्र्याक्टिकली नै अप्लाइड गर्ने खालको छ। ज्ञान सिप चाहिँ जहाँ गएर सिक्नुपर्छ, पर्फेक्ट बन्नुपर्छ, योग्य बन्नुपर्छ, तर त्यसको सदुपयोग चाहिँ स्वदेशमा गरौँ र स्वदेश राष्ट्रहित भन्ने कुरा चाहिँ पहिलो प्राथमिकतामा रह्यो भने हामीले सिकेका ज्ञान सिप क्षमता वा आय आर्जन गरेका लगानी यहाँ केन्द्रित गर्न सक्यो भने राष्ट्र बन्छ। व्यक्ति कोही होइन, हामी राष्ट्रिय प्रतिनिधित्व गरेर त्यहाँ पुग्ने हो। त्यहाँ पुगेपछि हाम्रो देशकै नाम अगाडि आउँछ होइन। उहाँले भने जस्तै विश्वभरि विभिन्न ठाउँमा ज्ञान सिप हासिल गरिरहेका व्यक्तिहरूलाई, आफ्ना नागरिकहरूलाई, आफ्ना युवाहरूलाई राज्यले कसरी प्रयोग गर्छ र कसरी सदुपयोग गर्छ भन्ने महत्त्वपूर्ण हो। अरू बेला कुनै हुन्छ नि इन्टरनेसनली केही रेकग्नाइज भयो भने हिज नेपाली भनेर प्राउडली भन्ने, तर ऊबाट लिनुपर्ने हामीले कुराहरू चाहिँ लिन सकिरहेको छैन। अब त्यो लिने प्रयत्नतिर सरकार पनि लागोस्। हामी सञ्चार माध्यमले खेल्नुपर्ने भूमिका, हामीले गर्नुपर्ने दायित्वहरू यसमा हामी प्रतिबद्ध पनि छौँ। यति भन्दै आज कार्यक्रमबाट हामीले बिदा माग्ने बेला भएको छ। सबिना, भोलि फेरि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते। अब यसपछि हाम्रो गुड मर्निङ नेपालपछि अङ्ग्रेजी समाचार बुलेटिनका साथ विवासना तामाङ आउँदै हुनुहुन्छ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला।